This is Galaxy News Hour live. हाम्रो स्वास्थ्य सेवामा कुन हदसम्मको अव्यवस्था छ भन्ने कुरा आकस्मिक सेवा कक्षमा उपचारका लागि जाने बिरामीले पाउने शास्ति हेरे पुग्छ। संघीय राजधानी काठमाडौँका ठूला अस्पतालहरूमै आपतकालीन सेवाका लागि पालो कुर्नुपर्ने बाध्यता छ। सैया नपाउने, पाए पनि तत्काल स्वास्थ्यकर्मीले उपचार नगर्ने र बिरामीको अवस्थाबारे यथार्थ जानकारी पनि नदिने प्रवृत्ति छ। आपतकालीन सेवा व्यवस्थापनमा अस्पतालहरूको लापरवाही र कमजोरीले बिरामीको स्वास्थ्य जोखिममा पर्नु भनेको हाम्रो सिङ्गो स्वास्थ्य प्रणालीको असफल उदाहरण हो। ग्यालेक्सी न्युज आवरमा आज हामी राजधानीका ठूला अस्पतालहरूमै आपतकालीन सेवा पाउन गर्नुपर्ने सङ्घर्ष सम्बन्धी विशेष सामग्री छन्। यस्तै सर्वोच्च अदालतमा गोला प्रथाको गोलचक्कर र न्यायिक व्यथिति नियन्त्रणका अबका चुनौतीमा बहस पनि गर्नेछौँ। एमसीसी पारित गराउन अमेरिकी अधिकारीको दौडाहा र कर उन्मुक्ति पाउने देशमा नाम मात्रका कागजी कम्पनी खोलेर नेपाल भित्रिएको 56 अर्ब रुपैयाँ बराबरको लगानी सम्बन्धी विशेष सामग्री पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। एमसीसी अनुमोदन गर्न नेपाललाई अमेरिकाले दियो मङ्सिर 28 को समय सीमा। अमेरिकी सहायक विदेश मन्त्रीले भने अनुमोदन नगरे अर्को मुलुकमा लान्छौ। पेशी तोक्ने प्रधान न्यायाधीशको अधिकार खोसिएपछि सर्वोच्चका न्यायाधीश काममा फर्किए। अनुभव र विशेषज्ञता हेरी इजलास गठन गर्न कठिन हुने। काठमाडौँका ठूला अस्पतालमै आपतकालीन सेवा पाउन मुस्किल, एउटै शय्यामा 3 जनासम्मको उपचार। कर उन्मुक्तिको स्वर्ग मानिने देशबाट 1.5 दशकमा 56 अर्ब भन्दा बढी लगानी भित्रियो। ब्रिटिश भर्जिन आइल्यान्ड्स र हङकङबाट धेरै। र शहीद स्मारक डिभिजन लिग फुटबल सुरु। उद्घाटन खेलमा नवप्रवेशी सातो बाटो युथ र फ्रेन्च क्लबले गोल रहित बराबरी खेले। सर्वोच्च अदालतका न्यायाधीशहरू करिब 1 महिनापछि काममा फर्किएका छन्। नियमावली संशोधन गरेर पेशीमा प्रधान न्यायाधीशको तजविजी अधिकार खोसेको भोलिपल्ट न्यायाधीशहरू नियमित काममा फर्किएका हुन्। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणालाई राजीनामाका लागि दबाव स्वरूप कार्तिक 8 देखि इजलास बहिष्कार गरेका न्यायाधीशहरूले त्यसको 1 सातापछि पनि बन्दी बाहेकका मुद्दा हेर्न मानेका थिएनन्। राजीनामा दिन नमानेपछि न्यायाधीशहरूको हिजो बसेको बैठकले नियमावली संशोधन गरेर पेशीमा प्रधान न्यायाधीशको अधिकार खोसेको थियो। आज 10 वटा इजलासमा तोकिएका 222 वटा मुद्दामध्ये 44 वटाको सुनवाई भयो। गोला प्रथाबाट पेशी तोक्ने कार्यविधि सहितको संशोधित नियमावली सर्वोच्च अदालत प्रशासनले कानुन मन्त्रालय पठाएको छ। मन्त्रालयले आवश्यक छलफल गरी सर्वोच्चमै पठाएपछि नियमावली सर्वोच्चका सबै न्यायाधीशहरूको बैठक फुल कोर्टले अनुमोदन गर्नेछ। संशोधित नियमावली कार्यान्वयनमा आएपछि मुद्दाका पेशी तोक्ने प्रधान न्यायाधीशको अधिकार वैधानिक रूपमा कटौतीमा पर्नेछ। सर्वोच्च अदालतका न्यायाधीश मीरा खड्का नेतृत्वको समितिले अदालतमा गोला प्रथाबाट पेशी तोक्ने कार्यविधि सहितको नियमावली संशोधन गर्ने प्रतिवेदन तयार पारेको थियो। त्यही प्रतिवेदन बिहीबार बसेको सर्वोच्च अदालतको फुलकोर्टले पारित गर्यो र शुक्रबार आवश्यक परामर्शका लागि कानुन मन्त्रालयमा पठाएको हो। सर्वोच्च अदालतको दोस्रो संशोधन नियमावली 2078 हिजो पूर्ण बैठक समक्ष पेश हुँदाखेरि त्यसमा मूलतः अहिले भइरहेको पेशी प्रणाली, दैनिक पेशी सूची र साप्ताहिक पेशी सूची प्रकाशन गर्नको लागि जुन प्रक्रियागत कुराहरू थिए त्यसलाई चाहिँ थोरै मोडिफाई गरेर गोला प्रक्रियाद्वारा पेशी व्यवस्थापन गर्नको लागि जो आवश्यक पर्छ त्यसको चाहिँ मसौदा खाका अघिल्लो समितिले जुन मेरा संयोजक यस अदालतका मान्य न्यायाधीश मीरा खड्काज्यूको संयोजकत्वमा गठित जुन समितिले प्रतिवेदन दिएको थियो र प्रतिवेदनमा सुझाइका विषयहरूमा
चाहिँ नि विषयहरूमा छलफल गरेर विशेष गरी हिजो चाहिँ नि सर्वोच्च अदालत नियमावली 2074 को दोस्रो संशोधन के अरे आवश्यक परिमार्जनसहित पास गरेर सम्पादनका लागि कानुन मन्त्रालय गएको अवस्था हो र मलाई जहाँसम्म लाग्छ पर्सिसम्म कानुन मन्त्रालयबाट सम्पादन भएर आएपछि नेपाल राजपत्रमा प्रकाशन भएपछि पुनः पूर्ण बैठक बसेर त्यसलाई लागू गर्ने अवस्थामा हामी छौँ। अहिलेसम्म मुद्दाको साप्ताहिक र दैनिक पेशी तोक्ने तजबिजी सर्वोच्चमा प्रधान न्यायाधीशलाई र उच्च अदालतमा मुख्य न्यायाधीशलाई छ। संशोधित नियमावली अनुसार अब त्यो तजबिजी अधिकार हट्नेछ। गोला प्रथाबाट न्यायाधीशहरूको उपस्थितिमा सर्वोच्चमा मुख्य रजिस्ट्रार र उच्च अदालतमा रजिस्ट्रारले गर्नेछन्। गोला प्रथाबाट पेशी तय गर्दा यसअघि प्रधान न्यायाधीश र मुख्य न्यायाधीशले दिइएको अधिकार कटौती हुनेछ। यसले बिचौलियाको चलखेल र आफूले चाहेका न्यायाधीश कहाँ मात्र सुनवाई हुने गरी इजलास सपिङ गर्ने प्रवृत्ति निरुत्साहित हुने अपेक्षा गरिएको छ। तर प्रधान न्यायाधीश र मुख्य न्यायाधीशले मुद्दाको प्रकृति र न्यायाधीशको अनुभव तथा विशेषज्ञता हेरी इजलास गठन गर्न नसक्ने भएकाले फैसलाको गुणस्तरमा प्रभाव पर्न सक्नेछ। यस्तै प्रधान न्यायाधीशको एउटा प्रमुख अधिकार नै खोसिएपछि न्यायालयमा उनको प्रभाव र नियन्त्रण फितलो हुन सक्ने कतिपयको बुझाइ छ। प्रधान न्यायाधीशले चाहिँ तोकेको इजलासमा आफूले इच्छाएको इजलासमा मुद्दा तोक्ने गरेको हुनाले र त्यो मुद्दामा चाहिँ इजलास सपिङको इस्युहरू पनि आएको हुनाले अहिले यो गोला प्रथामा गइएको हो, जसका कारणले अब एउटा त इजलास सपिङको विषयहरू अथवा इजलासमा मुद्दाको सुनवाई हुने कुराहरूमा जुन विसङ्गति र विकृति र भ्रष्टाचारको विषय थियो त्यो स्वाभाविक रूपमा कमी भएर जान्छ। तर यसको एउटा नराम्रो पक्ष भन्नु अथवा यसको नोक्सान पक्ष के देखिन्छ भन्दाखेरि पनि अब मुद्दा जुन विशेषज्ञ न्यायाधीश कहाँ जानु पर्थ्यो, जस्तै कुनै मुद्दामा कुनै न्यायाधीश विशेषज्ञ हुन्छ, कुनै न्यायाधीशले फरक विषयमा जानकारी राख्छ, अब त्यस्तो नभएर जुनसुकै मुद्दा पनि जुनसुकै न्यायाधीश कहाँ जान सक्ने अवस्था भएको हुनाले विशेषज्ञ न्यायाधीशबाट मुद्दाको सुनवाई हुने जुन प्रक्रिया थियो हाम्रो यो कमन ल सिस्टम अन्तर्गत, त्यो प्रक्रिया चाहिँ अब अवरुद्ध हुन जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा निकै विवादित भएकाले उनको हातबाट पेशी तोक्ने अधिकार खोज्न अदालतभित्र र बाहिरका सबै सरकारवाला एक ठाउँमा उभिएका छन्। अल्पकालीन रूपमा बार एसोसिएसनले उठाएको एजेन्डा सम्बोधन गर्न पनि केही हदसम्म सहज हुनेछ। तर दीर्घकालमा पर्न सक्ने यसका नकारात्मक असर पनि उत्तिकै छन्। मुद्दाका प्रकृति अनुसार विषय विशेषज्ञता र अनुभवका आधारमा न्यायाधीशको समूह बनाई इजलास गठन गर्ने प्रणाली स्थापित नगर्ने हो भने यसले थप समस्या निम्त्याउन सक्नेछ। क्यामेरामा सबिन महर्जन र डिकेश महर्जनका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। अदालतभित्र र बाहिरबाट परेको दबाव थेग्न नसकी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा न्यायिक काम कारबाहीबाटै अलग भएका छन्। फुल कोर्टमा बस्न नसक्ने, न्यायाधीश र कानुन व्यवसायीले नस्वीकार्ने र पेशी तोक्ने अधिकार समेत खोसिने परिस्थितिमा राणा पुगेका छन्। न्यायिक शुद्धिकरणका लागि गरिएको आन्दोलनको दबाव स्वरूप विवादित प्रधान न्यायाधीश राणा त पछि हटे, तर यही अवस्थामा उनको ठाउँमा अर्को आए पनि व्यथिति अन्त्य भइहाल्ने देखिँदैन। न्यायालयका सबैभन्दा ठूला विकृति के हुन् त? न्यायिक सुधारको सबैभन्दा ठूलो चुनौती भ्रष्टाचार नै हो भन्ने कुरा अहिलेसम्मका सबै प्रधान न्यायाधीशदेखि अदालत सम्बद्ध सबै पक्षले स्वीकार गरेका छन्। प्राय भ्रष्टाचारमा बिचौलियाको चलखेल हुने गरेको हरेक पटकका अध्ययनले देखाएका छन्। 2064 सालमा सर्वोच्च बार एसोसिएसनले गरेको अध्ययनले अदालतमा 29 प्रकारका बिचौलिया सक्रिय रहेको देखाएको थियो। 2059 सालमा नेपाल कानुन समाजले गरेको अध्ययनले अदालतका कर्मचारी, कानुन व्यवसायी र न्यायाधीश नै भ्रष्टाचारमा मुख्य जिम्मेवार देखाएको थियो। न्यायपालिका सुधारको पहिलो शर्त नै भ्रष्टाचार भएको उक्त अध्ययनको निष्कर्ष थियो। न्यायाधीशमाथि हतपति छानबिन नहुने र कारबाहीमा पनि नपर्ने भएकाले भ्रष्टाचार मौलाएको 2066 सालमा रामप्रसाद श्रेष्ठ नेतृत्वको अध्ययन समितिको ठहर थियो, जुन हालै न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले पनि औल्याएको छ। न्यायाधीश नियुक्तिमा प्रतिस्पर्धा, योग्यता र मापदण्ड नहेरी न्याय परिषदका सदस्यहरूबीच भागभण्डा चल्छ। ती सदस्यहरू विभिन्न शक्ति केन्द्र वा स्वार्थ समूहका प्रतिनिधि भइदिँदा न्यायाधीश प्रवेश गर्ने ढोका नै प्रदूषित बनेको छ। न्याय परिषदका पूर्व सचिव काशीराज दाहालका अनुसार 2052 सालको प्रतिनिधि सभा विघटन उल्ट्याउने फैसलापछि सबै राजनीतिक शक्ति न्यायालयमा आफ्नो प्रभाव बढाउन न्यायाधीश नियुक्तिमा चासो र दबाब दिन थाले। त्यसपछि न्यायाधीशहरू योग्यता र अनुभव होइन, स्वार्थ र सौदाबाट नियुक्त हुन थाले। 2063 सालपछि न्याय परिषदमा न्यायिक भन्दा पनि राजनैतिक पात्र बढी भए। खुल्ला दलका कोटाबाट न्यायाधीश बनाउन थालियो।
यसले न्यायिक व्यथिति उत्कर्षमा पुर्याएको छ। जब पोलिटिकल मान्छेहरूको न्याय परिषदमा बहुमत भयो भने भागभण्डा पोलिटिकल रूपले हुन्छ। मान्छे राम्रो मान्छेको खोजी गर्नुभन्दा हाम्रो मान्छे त्यहाँ चाहिँ अब चाहियो। हाम्रो मान्छे चाहिएपछि अब न्याय र कानुन मन्त्री त्यो पनि पोलिटिकल मान्छे, उसको मान्छे एकजना चाहियो। बारको प्रतिनिधि त्यो पनि एक प्रकारले पोलिटिकलाइज भइसकेको हुन्छ अनि चाहिँ त्यसको मान्छे चाहियो। अनि तपाईँको चाहिँ अर्को जुन छ यो प्राइम मिनिस्टरको नोमिनी त्यो चाहिँ पोलिटिकल मान्छे नै हुन्छ। त यो सबैले गर्दाखेरि त्यो बहुमत यतापट्टि भएपछि यिनीहरूले पोलिटिकल आधारमा मान्छन्। भनिन्छ ढिला न्याय दिनु न्याय नदिनु सरह हो, तर यहाँ 20 वर्षदेखि मुद्दा अदालतमा विचाराधीन छन्। एउटा पुस्ताले दायर गरेको मुद्दाको फैसला अर्को पुस्ताले पाउन पनि मुस्किल भएको छ। पछिल्लो समय त उच्च पदाधिकारीको सेवा सुविधा, ठूला कर उन्मुक्ति र व्यापारीका मुद्दाले बढी प्राथमिकता पाए। सर्वसाधारणका मुद्दा निकै कम सुनियो भन्ने गुनासापछि कार्की समिति बनाइएको हो। अदालतका अरू कागजी प्रक्रिया त छँदैछन्, फैसलाका लागि अङ्ग पुगिसकेका मुद्दा पनि न्यायाधीशले हेर्दै नहेरी पन्छाउने, कानुन व्यवसायले पनि सूचीबाट हटाउन निवेदन दिने र सेवाग्राहीलाई तडपाउने गरेको पाइएको छ। मुद्दाका विभिन्न चरणमा कर्मचारीले शुल्क नलाग्ने ठाउँमा पनि रकम असुल गर्ने, दस्तुरी लिने, कानुन व्यवसायले महँगो शुल्क ठटाउने, सेवाग्राहीलाई दुहुनका लागि मुद्दा अन्त्यहीन तवरले लम्ब्याउने भूमिका खेल्ने गरेको अध्ययनले देखाएको छ। मुद्दामा बिचौलिया घुस्दा थप महँगो पर्न जान्छ। समुदायमै मेलमिलाप र क्षतिपूर्ति गराउन सकिने सामान्य भैँसी चोरी सम्बन्धी मुद्दा पनि जिल्ला उच्च हुँदै सर्वोच्चसम्म आइपुग्ने गरेका छन्। विषयलाई जटिल बनाउने, मुद्दामाथि मुद्दा थोपर्ने र अदालतले पनि जस्तो सुकै विवाद ग्रहण गर्ने प्रवृत्तिले कार्यबोझ अनावश्यक बढेको छ। सर्वोच्च अदालतमा 29,000 मुद्दा विचाराधीन छन्। 21 न्यायाधीशको दरबन्दी छ। जनसङ्ख्याको अनुपातमा अन्य देशभन्दा नेपाल बढी न्यायाधीश पाल्ने देश हो। तल्ला अदालतबाटै अन्तिम किनारा गर्न सकिने र विशिष्टकृत अदालतबाट टुङ्ग्याइएपछि आएका मुद्दाको हिस्सा अत्याधिक छ। जस्तो कि पद र प्रशासनिक मामिलाका मुद्दा प्रशासनिक अदालतबाटै टुङ्गिने र लेनदेन लगायत देवानी प्रकृतिका मुद्दा उच्च अदालतमै सकिन्छ। जटिल कानुनी र संवैधानिक प्रश्न भएका मुद्दा मात्र सर्वोच्च पुग्ने हो भने कार्यबोझ मात्र घट्ने छैन, न्यायमा चलखेल गर्ने पनि निरुत्साहित हुनेछन्। न्यायालय सुधारका लागि भन्दै अदालतभित्र र बाहिरबाट विभिन्न समयमा आयोग, समिति र कार्यदल बनेका छन्। ती सबै अध्ययनले भ्रष्टाचार र अन्य प्रकारका बेथितिको फेहरिस्त दिएका छन्। हेरौँ विभिन्न समयमा गठन भएका यस्ता संयन्त्रका निष्कर्ष के थिए। 2028 सालमा रत्नबहादुर विष्टको संयोजकत्वमा उच्चस्तरीय न्यायिक सुधार आयोग गठन भएको थियो। अदालती प्रक्रिया छिटो छरितो हुनुपर्ने र प्रशासनिक सुधार गर्नुपर्ने, निष्पक्ष न्यायाधीश नियुक्ति हुनुपर्ने निष्कर्ष यो सुधार आयोगले 2028 सालमा नै निकालेको थियो। त्यसैगरी 2039 सालमा शाही न्याय सुधार आयोग गठन भएको थियो ईश्वरी राज मिश्रको संयोजकत्वमा। यसले योग्य न्यायाधीश छनौटमा जोड दिएको थियो। त्यसैगरी 2064 सालमा न्यायपालिकाप्रति जनास्था अभिवृद्धि अध्ययन समिति गठन भएको थियो, जुन श्रीहरि अर्यालको संयोजकत्वमा भएको थियो। यसले 29 प्रकारका बिचौलियाका विषयमा निष्कर्ष निकालेको थियो। त्यसैगरी 2066 सालमा रामप्रसाद श्रेष्ठको संयोजकत्वमा विकृतिविहीन न्यायपालिकाको विकास अध्ययन कार्यदल गठन भएको थियो। यसले ढिलासुस्ती, भ्रष्टाचार र महँगो न्याय र फैसला कार्यान्वयनमा समस्या भएको निष्कर्ष निकालेको थियो। त्यसैगरी 2067 सालमा फेरि पनि अर्को भ्रष्टाचार मुद्दाको कारबाही सम्बन्धी अध्ययन समिति गठन भएको थियो प्रकाश बस्तीको संयोजकत्वमा। यसले पनि न्यायाधीशहरूमा भ्रष्टाचार मुद्दाप्रति अरुचि, लामो समयदेखि हेर्दै नहेरी पन्छ्याइएका मुद्दा किनारा गर्न विशेष अभियान आवश्यक जस्ता निष्कर्षहरू निकालेको थियो। त्यसैगरी 2072 सालमा न्यायपालिकामा हुने विकृति विसङ्गति अध्ययन समिति गठन भएको थियो गिरीशचन्द्र लालको संयोजकत्वमा, जसले सर्वोच्च सहित उपत्यकाका अदालतमा बढी बेथिति भएको निष्कर्ष निकालेको थियो। मुद्दाको चाप बढी हुँदा भ्रष्टाचार र अनियमितता बढेको निष्कर्ष पनि निकालेको थियो। त्यसैगरी 2078 सालमा
यस वर्ष न्यायपालिकामा विकृति, भ्रष्टाचार र बिचौलिया रोकथामका लागि अध्ययन समिति गठन भएको थियो। हरिकृष्ण कार्कीको संयोजकत्वमा मुद्दाको पेशी तोक्दादेखि नै चलखेल भएको, बिचौलियाको बिगबिगी भएको, न्यायाधीश नियुक्ति व्यथितिपूर्ण भएको जस्ता निष्कर्ष निकालेको थियो यो समितिले पनि। गोला प्रथाबाट मुद्दाको पेशी तोक्ने गरी सर्वोच्च अदालत नियमावली संशोधन हुने भएपछि यसको असर र प्रभावका विषयमा पनि चर्चा सुरु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामाको माग राखेर आन्दोलन गरिरहेका न्यायाधीश र कानुन व्यवसायी यसलाई न्यायालय सुधारको एउटा कोसे ढुङ्गा बनिरहेका छन्। के गोला प्रथाबाट पेशी तोक्ने प्रणाली सुरु हुँदैमा न्यायालयमा देखिएका विकृति, विसङ्गतिमा सुधार हुन्छ? न्यायालय विकृतिको चङ्गुलमा फस्नुको कारण यही मात्र हो कि अरू पनि छन्? यिनै विषयमा ग्यालेक्सी संवाददाता सृजना घिमिरेले पूर्व न्यायाधीश प्रकाश वस्तीसँग कुराकानी गरेकी छिन्। न्यायालयमा भ्रष्टाचार छ, विसङ्गति छ, स्वार्थहरूको चलखेल छ भनेर अदालतकै अध्ययन प्रतिवेदनले भनिसकेका छन्। यहाँ स्वयं पनि त्यस्ता अध्ययनहरूमा संलग्न हुनुभएको छ। आजको दिनमा सबैभन्दा भयावह र सबैभन्दा पहिला सुधार गर्नुपर्ने समस्या के देख्नुहुन्छ? तीनवटा समस्या छन्, म चौथो पनि देख्दिनँ, तीनटा मात्रै। बिचौलियाको बिगबिगी एक नम्बर समस्या। 2 नम्बर के हो भने भ्रष्टाचारको दलदल दोस्रो। तेस्रो के हो भने अयोग्य र बेइमानहरूको भरमार। 29 प्रकारका बिचौलियाहरू छन् भनेर पनि भनेको छ हैन? त्यसमध्ये चाहिँ मुद्दाको पेशी व्यवस्थापनमा पनि चलखेल हुने लगायतका धेरै छन्। आजको दिनमा यो गोला प्रथाबाट चाहिँ मुद्दाको पेशी व्यवस्थापन लागू भयो भने ती समस्याहरू समाधान हुन सक्छ त? अहिले अदालतको जनआस्थामा प्रश्न उठिरहेछ। एक किसिमले भन्नुहोस् गुमेको स्थिति छ, अविश्वासको स्थिति छ। त्यो पुनर्प्राप्ति गर्नको लागि नि यो गोला प्रथा नि सकारात्मक कदम हो, पोजिटिभ हो। यसलाई डिस्करेज नगरौँ, निरुत्साहित नगरौँ। तर गोला प्रथाले नै सबै समस्याको हल गर्छ भन्ने कुरा होइन। न्यायाधीशहरू सबै कुरो नि सर्वज्ञाता हुँदैनन्। हरेक विषयको जो विज्ञ छ त्यसलाई दिने, मुद्दा दिने। अब अहिले तपाईँलाई भन्छु देवानी मुद्दा, जग्गा मुद्दा, भक्तपुरका गुठी मुद्दा, जनकपुरका गुठी मुद्दा। तपाईँ एकचोटि वकिल साहबहरूलाई सोधौँ, एकचोटि देवानी मुद्दा राम्रो बुझ्ने र पकड राख्ने कतिजना न्यायाधीश हुनुहुन्छ सर्वोच्च अदालतमा? तत्कालको लागि गोला प्रथा समस्याको समाधान भए पनि कालान्तरमा चाहिँ यो प्रभावकारी नहुन सक्छ। यसमा समस्या देखिन्छ। तर यसो भन्दैमा मैले मूल समस्या जुन तपाईँलाई 3टा भने नि, यसको अहिले बिचौलियाको बिगबिगीलाई रोक्नलाई यो गोला प्रथा एउटा राम्रो उपाय हो। यो न्याय परिषदको संरचनाले पनि यो अवस्थासम्म पुर्याउन त्यसले पनि कतै भूमिका खेल्यो पनि भनिन्छ। आजको दिनमा न्यायालय शुद्धिकरणको विषय उठाइरहँदा त्यसतिर पनि ध्यान दिनु पर्ला नि। न्याय परिषद एउटा कारक हो। केही व्यक्तिहरू हुँदा, असल व्यक्तिहरू हुँदा त्यो असल थियो, खराब व्यक्तिहरू गएपछि खराब भयो। आजको दिनमा प्रधान न्यायाधीशमाथि यति धेरै प्रश्नहरू उठिरहँदाखेरि अहिले त पछिल्लो समय त उहाँको सम्पत्ति पनि छानबिन हुनुपर्छ भनेर पनि कुरा उठिरहेछ। अन्य न्यायाधीशहरूको हकमा पनि प्रश्न उठाउनु पर्ने, छानबिन गर्नुपर्ने त होला नि। हुनुपर्ने। सर्पको खुट्टा सर्पले देख्छ भने जस्तै नि वकिलले देख्नुहुन्छ। यो वकिलहरूले नि जो अहिले आन्दोलनमा हुनुहुन्छ, अहिले जो हुनुहुन्छ, अहिले चोलेन्द्र शमशेरजीको भाषा किन यति बढी प्रश्न उठ्यो भन्दा नि त्यो कुरोहरू थाहा पाउने, देख्ने व्यक्ति त अहिले अभ्यास गरिरहने अभ्यासरत वकिलहरू नै हुनुहुन्छ। सेफ ल्यान्डिङको एउटा माध्यम त गोला प्रथा बन्यो, बहिर्गमनको एउटा बाटो पनि बन्यो होइन? उहाँले सोचे भने हुन्छ है त्यो? किन अब मेरो साह्रै नै हुर्मत लिइयो, नुर गिरिसकेपछि त अब बस्नुको के औचित्य? त्यो त उहाँले जवाब दिनु सक्नुपर्ने, उहाँले दिनुपर्ने जवाब। म कसरी दिउँ र? उहाँको सोचाइ आफ्नो हुन्छ। म जितिरहेको छु, म विजयी हुँदैछु भन्ने पो छ कि उहाँलाई? सोच्नुहुन्छ उहाँकै कुरो हो, तर जति ढिलो गर्नुहुन्छ नि त्यति क्षति अरूलाई हुँदैन। त्यो या त उहाँलाई हुन्छ व्यक्तिगत रूपमा, तर त्योभन्दा बढी कसलाई हुन्छ? न्यायपालिकालाई हुन्छ। गोला प्रथाबाट मुद्दाको पेशी व्यवस्थापन अथवा मुद्दाको पेशी तोक्ने कुराले यो प्रधान न्यायाधीश हुनको लागि चाहिँ लामो समयदेखि नेताका घर खर्दाउने, माथापच्ची गर्ने जुन परिपाटी छ नि लामो समयदेखि चल्दै आएको, त्यो अब केही कम हुन्छ? होइन, कम किनभने मुख्य शक्ति त प्रधान न्यायाधीशमा निहित रहँदै आएको थियो। यदि बेइमान प्रधान न्यायाधीश भयो भने हुँदैन त्यो। गभर्नमेन्टमा चिम्लाइहाल्छ नि उसले, होइन? पैसा यति आएको छ, ल श्रीमान तपाईँलाई गोला पर्यो यसो गर्नुहोस् भनिहाल्छ नि, होइन? तर इमान्दार प्रधान न्यायाधीश हो भने त यो गोला प्रथै चाहिँदैन, तोके पनि फरक पर्दैन।
त्यस कारणले यो कुरो के हो भने इमान र बेइमानको कुरा हो। सबभन्दा सोच्नुपर्ने पहिलो व्यक्ति हो प्रधान न्यायाधीश सम्माननीय चोलेन्द्र शमशेर जवरा, पहिलो व्यक्ति। दोस्रो बार पनि है, म बारलाई पनि भन्छु एकचोटि सोच्नुहोस् है। अब किन सेवाग्राही हो नि हामी सबैको त एउटा पूज्य ईश्वर भन्नुहोस्, भगवान् भन्नुहोस्, भगवान् मानुन्न भने अन्नदाता भन्नुहोस्, त्यो त सेवाग्राही नै हो नि। उसलाई उसको आँसुको श्राप पनि लाग्दछ, उसको मुद्दा त सुनवाई हुनु पर्यो नि त। अब धेरै नतन्काउँ, धेरै तन्कियो, यो धेरै गिजुरियो कि केही समय त पक्कै पनि बित्यो। अलिक ढिलो त भयो, ढिलै भएन भन्दिनँ, तर अब ढिलो नगरौँ। तर समाधान अब निकाल्दा दूरगामी खालको क्या, अब कमसेकम 30-40 वर्ष नि चलाउनु नपरोस्। व्यक्ति फेरिँदै पछि नियमावली संशोधन गर्नु नपरोस्। व्यक्ति बिहेरेर नियम चेन्ज गर्ने, नियम कानुनै भनौँ न, व्यक्तिको लागि कानुन बनाउने काम नगरौँ। एउटा यस्तो कानुन बनाऊँ, यस्तो प्रणाली बनाऊँ जो कि आओस्। एउटा चोलेन्द्र शमशेर होइन, हामीले न्यायपालिकाभित्र धेरै चोलेन्द्र शमशेरहरू भित्राइसकेका छौँ र आउन पनि सक्छन् भोलिका दिनमा। भोलि कोही जिल्लामा होलान्, कोही उच्च अदालतमा होलान्, भोलि ती पनि आउन सक्दछन्। मुख्य कुरो इमान र बेइमानको हो। न्याय साह्रै महँगो भयो, न्याय सेवाग्राहीहरू शोषणमा परे कानुन व्यवसायीबाट भनेर पनि भनिन्छ। यो अवस्था अन्त्य गर्नको लागि चाहिँ के गर्नु पर्ला? उचित शुल्क पारिश्रमिक लिनुपर्छ, नलिकन त घर पनि चल्दैन। वकिलको त खेती भने पनि, व्यापार भने पनि, उद्योग भने पनि यही नै हो। तर यहाँलाई म बताउँछु, त्यसको लागि नि सबै व्यक्तिहरू सक्षम हुनुहुन्न त्यो म मान्दछु। त्यसले गर्दा लिगल एड छ नि, निःशुल्क कानुनी सहायता, ऐन पनि छ, संरचना पनि छ, त्यो प्रभावकारी हुनुपर्छ। सरकारले त्यसलाई बढी प्रभावकारी बनाउनु पर्दछ। अदालतले नि वैतनिक अधिवक्ता राखिदिएको छ नि त, तलबै दिएर सेक्सन अफिसर सरको तलब छ जस्तो लाग्छ मलाई आज। त्यो तलब अब त्यो अलिकति इफेक्टिभ भयो भने नि मलाई के लाग्दछ भने नि यो महँगो भयो भन्ने कुरा नि अलिकति त्यसलाई नि यसले भर्ती गर्ला। यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्षलाई वार्ताका लागि फेरि आह्वान गरेका छन्। नेपाल बारले आन्दोलन सशक्त बनाउँदै लगेपछि राणाले दुवै तहका बार अध्यक्षलाई वार्तामा आउन पत्राचार गरेका हुन्। तर दुवै अध्यक्षले राणाको राजीनामा नै बटम लाइन भएकाले वार्तामा नबस्ने बताइदिएका छन्। अब केही न्युज संक्षेपमा। राष्ट्रिय सभाको निर्वाचन माघ 12 गते हुने भएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आज मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै राष्ट्रिय सभा निर्वाचन माघ 12 गतेका लागि तय भएको जानकारी दिएका छन्। सरकारले नेपाल चार्टर अकाउन्टेन्ट संस्थाको पार्षदमा नायब महालेखा परीक्षक वैकुण्ठ बहादुर अधिकारी, सहसचिव बाबुराम सुवेदी र सहमहालेखा नियन्त्रक उमाकान्त आचार्यलाई मनोनयन गरेको छ। मन्त्री परिषदले एसियाली विकास ब्याङ्कबाट 60 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णयका साथै नेपाल स्वास्थ्य सेवाको 12औं तहमा डाक्टर श्यामसुन्दर यादव, भीमसिंह तिङ्करी र डाक्टर गुणराज लोहनीलाई बढुवा गरेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले मङ्सिर 14 गते विश्वासको मत लिने भएका छन्। नियुक्त भएको 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार मुख्यमन्त्री शाहीले विश्वासको मत लिन लागेका हुन्। शाही कार्तिक 16 गते मुख्यमन्त्री नियुक्त भएका थिए। विश्वासको मत लिनकै लागि मङ्सिर 14 गते दिउँसो 1 बजेका लागि प्रदेश सभाको बैठक बोलाइएको छ। 35 सदस्यीय कर्णाली प्रदेश सभामा विश्वासको मत पाउन 18 सांसदको साथ आवश्यक हुन्छ। सत्ता गठबन्धनमा 21 जना सांसद छन्। सरकारले रोजगारीका लागि बेलायतमा स्टाफ नर्स पठाउने तयारी थालेको छ। बेलायतले नेपालसँग 10,000 स्टाफ नर्स माग गरेपछि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पठाउनका लागि प्रक्रिया अगाडि बढाएको हो। मन्त्रालयले सरकारी तहबाटै पठाउने गरी बेलायतसँग सम्झौताको तयारी भइरहेको जानकारी दिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले आज काठमाडौँमा सञ्चारकर्मीमाझ विज्ञ सहितको टोली गठन गरी नेपाली युवाहरूका लागि आकर्षक कमाई हुने गन्तव्य खोज्ने बताए। उनले विभिन्न देशसँग यसअघि भएका श्रम सम्झौता पुनरावलोकन गर्ने पनि बताएका छन्। पतञ्जलि योगपीठ नेपालले काठमाडौँ मन्डीखाटारमा भवन बनाउँदा आफ्नो घरमा क्षति पुगेको तर कतैबाट सुनवाई नभएको गुनासो स्थानीय चन्द्रावती पौडेलले गरेकी छन्।
पतञ्जलि नेपालले आफूकुशी डोजर प्रयोग गरेर भवन बनाउँदा आफ्नो घरमा क्षति पुगेपछि न्यायका लागि विभिन्न निकायमा धाए पनि कसैले चासो नदिएको उनको गुनासो छ। बुढा नीलकण्ठ नगरपालिका 8मा पर्ने उक्त घरको गाह्रो चर्किएको प्रश्न देखिन्छ। पतञ्जलि नेपालले शक्तिको आडमा आफ्नो घरमा क्षति हुने गरी भवन बनाएको पौडेलको आरोप छ। उनले 1.5 करोड मूल्य बराबरको नोक्सान भएको बताएकी छन्। नगरपालिकाले इन्जिनियर खटाएर क्षतिको निरीक्षण गरे पनि क्षतिपूर्तिका लागि पहलै नगरेको उनको आरोप छ। नेपाल राष्ट्र ब्याङ्कले पहिलो पटक घर जग्गाको मूल्य मापन गर्ने सूचकाङ्क तयार पारेको छ। राष्ट्र ब्याङ्कले घर जग्गाको मूल्यको उतार चढावको जानकारीका लागि सूचकाङ्क तयार पारेको हो। कोभिडका बेला घर जग्गाको मूल्य 26.5%ले बढेको आज सार्वजनिक सर्वेक्षण प्रतिवेदनमा उल्लेख छ। राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूबाट प्राप्त तथ्याङ्कका आधारमा आर्थिक वर्ष 2076-77मा घर जग्गाको मूल्य 26.45%ले बढेको बताएको हो। मालपोत कार्यालयको तथ्याङ्क अनुसार भने मूल्य 19.7%ले बढेको देखिएको छ। त्यो वर्ष कोभिडका कारण 5 महिना लकडाउन गरिएको थियो। गत आर्थिक वर्ष मूल्य 16%ले बढेको प्रतिवेदनमा उल्लेख छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले घर जग्गाको मूल्य अस्वाभाविक रूपमा बढ्दा अर्थतन्त्रमै असर पर्ने भएकाले उतार चढावबारे सही सूचना दिन अबदेखि प्रत्येक 3 महिनामा सूचकाङ्क सार्वजनिक गरिने बताए। 18औं हस्तकला व्यापार मेला तथा 16औं हस्तकला प्रतियोगिता आज सुरु भएको छ। नेपाल हस्तकला महासङ्घको आयोजनामा काठमाडौँको भिरकुटी मण्डपमा सुरु भएको मेलाको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरे। उनले प्राचीन कला, संस्कृति र सिप विश्वमा पुर्याउन हस्तकला उद्योगको भूमिका महत्त्वपूर्ण हुने बताए। मङ्सिर 5 गतेसम्म सञ्चालन हुने मेलामा 42 विधामा 120वटा स्टल छन्। मेला 1 लाखभन्दा बढीले अवलोकन गर्ने र 5 करोड रुपियाँको कारोबार हुने महासङ्घको अनुमान छ। स्वदेशी बजारमा वार्षिक 2 अर्ब रुपियाँको हस्तकला सामग्री किनबेच हुने गरेको छ। 24 घण्टा सेवा दिनुपर्ने अस्पतालका आपतकालीन कक्ष कसरी चलिरहेका छन्? तपाईले कहिल्यै ख्याल गर्नुभएको छ? बिरामीले तत्काल उपचार पाउनुपर्ने ठाउँमा उपचार पाएका छन् त? यस सम्बन्धी सामग्री सोनिका अरियालबाट। उपचारका लागि अस्पताल जाने बिरामीमा एउटै समस्या हुँदैन। कतिलाई तत्कालै उपचार चाहिन्छ भने कतिलाई सामान्य उपचारले पुग्दैन। आइसियु र भेन्टिलेटरमै राख्नुपर्ने हुन्छ। आइसियु र भेन्टिलेटर चाहिने हो होइन, नेक्रियल गर्नुअघि तत्कालै उपचार गर्ने थलो आकस्मिक कक्ष हो। तर गम्भीर प्रकारका बिरामीले सरकारी अस्पतालमा आकस्मिक कक्षमै शय्या पाउनका लागि पालो कुर्नु परिरहेको छ। 3 जनासम्म बिरामीलाई एउटै शय्यामा राख्ने गरिएको छ। अस्पतालको आकस्मिक उपचार कक्ष। स्वास्थ्यमा जटिल खराबी देखिएका बिरामीले तत्कालै उपचार पाउनुपर्ने कक्ष। तर यो दृश्य हेर्नुहोस्। हामी शिक्षण अस्पताल महाराजगञ्ज पुग्दा दिउँसोको 3 बजेको थियो। भिडभाड, उकुस-मुकुस, छटपट्टि, रुवाबासी अस्पतालका नियमित दृश्य भइहाले। आकस्मिक उपचार कक्ष अर्थात् इमर्जेन्सी वार्डको अवस्था झनै उदेक लाग्दो थियो। अस्पताल प्रशासनसँग अनुमति लिएर इमर्जेन्सी वार्ड छिर्दा दोलखाकी सीता घिमिरे मुडामा उपचारत थिइन्। सम्हाल्न नसकेर उनले अर्को बिरामीको अडेस लाग्नु पर्यो। उनको फोक्सोमा खराबी देखिएको छ। चिकित्सकले तत्कालै शय्यामा राखेर अक्सिजन चलाउनु भनेर कागजमा लेखिदिएका छन्। श्रीमान जयराम घिमिरे शय्या पाइन्छ कि भनेर भौतारिएको बिहानदेखि नै हो। तर दिउँसो 3 बजिसक्दा पनि उनले शय्या पाउन सकेनन्। मुढामा अक्सिजन चढाइएकी श्रीमतीको अवस्थाले जयरामलाई बेसरी पिरोल्यो। बेड नपाएर अनिखेर घरमा लगेर फेरि अहिले लिएर आएको। अब अहिले पनि अब बेड पाइन्छ कि भन्ने आशले लिएर आएको यतिकै छ तुलमा। 10 बजे आएको। अब 3 बज्यो। अब के भन्नुहुन्छ
अब कति घन्टा आफै हिसाबमा बेड मिल्ला जस्तो नै छैन। अस्पतालले दिएको जानकारी अनुसार हिजो मात्रै 50 बेड क्षमता भएको यस इमर्जेन्सी कक्षमा 135 जना बिरामीको उपचार भएको थियो। आज पनि हेर्दाखेरि एउटै बेडमा 3 जनासम्म बिरामीहरू राखेर उपचार गर्नुपर्ने बाध्यात्मक स्थिति छ। कतिपय बिरामीहरू बेड नपाएर बेडको पर्खाइमा घन्टौँदेखि व्हील चेयरमा राखेर अक्सिजन दिनुपर्ने बाध्यता छ। उच्च रक्तचापका कारण नुवाकोट गाउँपालिका 5 की राधादेवी भण्डारीको दायाँपट्टिको मस्तिष्कको नसा फुटेर देब्रे पाटो नचल्ने भयो। मेडिकल भाषामा यसलाई ब्रेन स्ट्रोक भनिन्छ। यस्ता बिरामीलाई तत्कालै उपचारको प्रबन्ध नगरे जीवन थप जोखिममा पर्छ। नुवाकोट जिल्ला अस्पतालले रेफर गरेकी 70 वर्षीय भण्डारीले कसै गरी शय्या पाउन सकेनन्। उनलाई 3 घण्टासम्म आकस्मिक कक्षको कुर्सीमै राखियो। 3 घण्टापछि पनि सकसपूर्ण तरिकाले 2 जना बिरामी भएको शय्यामा उकालियो। आइसियुमा पालो पाउन 3 दिन कुर्नुपर्ने भयो। अब आइसियुमा त 2-3 दिन पनि लाग्न सक्छ भन्दैछन्। अब अहिले 8 बजेसम्म कुरम, त्यसपछि बेडमा चाहिँ साह्रो होला भन्ने कुरो गरेछ। आइसियु त अब 2-3 दिन भनेको छ, अब ठेगानै छैन। गम्भीर बिरामीले आकस्मिक कक्षमै पालो कुर्नुपर्ने यो विडम्बनापूर्ण अवस्था शिक्षण अस्पताल महाराजगञ्जको मात्रै होइन, उपत्यकाका अधिकांश सरकारी अस्पतालको हालत यस्तै छ। शय्या नपाउने पीडाले प्रताडित अर्का कुरुवा हुन् रेशम लामिछाने। उनी निरन्तर वान्ता गरिरहेकी बहिनीलाई लिएर वीर अस्पताल पुगे, तर शय्या पाउनका लागि बहिनीको अपाङ्गता अवस्था देखाउनु पर्यो। अति नै अब अलिक गाह्रै हुँदो रहेछ। एक्लै आउँदाखेरि चाहिँ नसकिने रहेछ। साथी अलि चलाखै चाहिने रहेछ। अब अलि लाटा अलिक सोझा सादा भयो भनेदेखि चाहिँ अलिक गाह्रो पर्ने जस्तो पनि लाग्यो। अस्पताल पुगे रोगबाट त्राण पाइन्छ भन्ने आश हुन्छ। त्यही आश र विश्वासमा बिरामीलाई अस्पताल लाने हो। तर बिरामीले आकस्मिक कक्षमा शय्या त सहजै पाउँदैनन् नै। चिकित्सकका लागि झन धेरै कुर्नुपर्छ। रोगले च्यापेका बिरामीको पीडालाई अस्पताल प्रशासनले भने सामान्य ठान्छ। त्यही कारण अस्पताल व्यवस्थापनले शय्या बढाउनतिर ध्यान दिएको छैन। त्यो संयन्त्रले आउने सङ्ख्यालाई धान्न मुस्किल छ, होइन? भनेपछि बेडै बढाए पनि त्यो सबै चिज बढाउनु पर्ने हुन्छ नि त। म्यान पावर बढाउनु पर्ने हुन्छ, हामीले त्यहाँ लजिस्टिक बढाउनु पर्ने हुन्छ, होइन? अरू आवश्यक उपकरणहरू बढाउनु पर्ने हुन्छ, होइन? यो बढाउनलाई अहिले हाम्रो क्षमता त्यो छैन। अहिले त मलाई यथार्थमा मैले भन्नु पर्दाखेरि अहिले हाम्रो अस्पताल कसरी सस्टेन गर्ने भन्ने हामीलाई एउटा चाहिँ चिन्ताको विषय छ। अस्पताल प्रशासन स्रोत साधन सीमित भएको बताएर पन्छिदा सरकारले भने गम्भीर बिरामीले तत्कालै उपचार पाउने अवस्थाका लागि कुनै पहल कदमी लिएको छैन। क्यामेरामा सञ्जय घिमिरेका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच अस्पतालको आकस्मिक उपचार कक्षमा बिरामीले पाउने शास्ति र सकसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हाम्रा सहकर्मी शिखा श्रेष्ठले स्वास्थ्य व्यवस्थापक तीर्थ बुर्लाकोटीसँग कुरा गरेकी छन्। अस्पताल छन् र बाहिरबाट आउने चाहिँ रिफरल चाहिँ ज्यादै धेरै छ र यो सरकारी अस्पतालहरू धेरै वर्षदेखि यही नै अवस्थामा छ। सङ्ख्या पनि बढ्न सकेको छैन र उहाँहरूको क्षमतामा पनि कमी नै छ। अब उपत्यकाकै हिसाबमा पनि जनसङ्ख्या धेरै वृद्धि भइसक्यो। त्यसमा पनि अब नेपालको विभिन्न ठाउँहरूमा गाउँ गाउँमा पनि अहिले चाहिँ एम्बुलेन्सहरूको सुविधा, बाटोको सुविधाले गर्दा रिफरल चाहिँ धेरै छ। अब त्यो रिफरल घटाउनलाई चाहिँ प्रयास गर्नुपर्ने सरकारहरूले चाहिँ अब सम्बन्धित क्षेत्रमा अरू आफ्नो एउटा प्रादेशिक अस्पतालहरूको सङ्ख्याहरू बढाउने, त्यहाँको क्षमता बढाउन सक्नुपर्ने हो। त्यो नबढेको हुनाले अहिले यहाँ अस्तव्यस्त अवस्था नै छ। एकदमै पूर्वाधारको कमी छ। एउटा त्यो तत्कालै बढाउनु पर्ने आवश्यकता छ र अब कुन सेक्टर घटाउने अथवा थप्ने, होइन? कुनै सेक्टर खाली छ भने त्यसलाई अब
इमर्जेन्सीमा प्रयोग गर्नुपर्ने अवस्था छ अहिले। यदि चाहिँ आफ्नो जमिन छ अथवा त्यहाँ पूर्वाधार छ भने इमर्जेन्सी एक्सपान्सन गर्ने चाहिँ पहिलो आवश्यकता लाग्छ मलाई पनि। हामीहरू सबैले भोगेको देखेको यही हो। त्यहाँको क्षमताभन्दा तेब्बर बढी बिरामी, जस्तो 50 बेड क्षमता छ भने 150 भन्दा बढी बिरामीको उपचार त्यहाँ भइरहेछ। त्यहाँ स्वास्थ्य कर्मीहरू आउने कहिले हो थाहा छैन, बेड पाउने कहिले हो थाहा छैन। यस्तो अस्तव्यस्त हुनुको पछाडि यसमा दोषी चाहिँ को देख्नुहुन्छ त? मुख्य दोषी भनेको हाम्रो चाहिँ अहिले व्यक्तिभन्दा पनि हाम्रो चाहिँ एउटा पूर्वाधार र हाम्रो चाहिँ व्यवस्थापन। एउटा व्यवस्थापनको लागि एउटा टिम नै लाग्नुपर्छ र बजेट पनि चाहिन्छ। होइन, एउटा टिमै नभइकन त्यो व्यवस्थापन गर्न सकिँदैन। स्वास्थ्यकर्मी होइन, जनशक्तिको व्यवस्थापन, त्यहाँ चाहिने भौतिक पूर्वाधार भनेको बिल्डिङहरूको संरचना, अक्सिजनको व्यवस्थापन, यसको लागि अब हामी इमर्जेन्सीमा धेरै समस्या छ भनेर फेस गरिरहेको 2-3 वर्षदेखि अहिले बढी हामीले देखिरहेछौँ। यो भनेको जनसङ्ख्याको वृद्धि र मान्छेहरू बाहिरबाट चाहिँ सजिलोसँग छिटोसँग राजधानीमा आयो भने केही होला भन्ने आशले चाहिँ आउने गर्दाखेरि चाहिँ यहाँ क्राउड बढ्दै गएको छ। त्यो अनुसार हामीले भौतिक पूर्वाधार र जनशक्ति थप्न सकेको छैनौँ। यो अस्तव्यस्तता हुनमा चाहिँ मुख्य कुरा भौतिक पूर्वाधार र जनशक्तिकै कमी हो। समाधान के हुन्छ बुदागत रूपमा भन्नुपर्दा? आफ्नो आवश्यकता कति छ त्यो स्वास्थ्य संस्थाले डिसाइड गर्नु पर्यो। मेरोलाई चाप यति छ, मैले यति विस्तार गर्नुपर्छ भनेर त्यो बजेट माग्नु पर्यो र अनि भौतिक पूर्वाधार तयार गर्नु पर्यो, जनशक्ति थप गर्नु पर्यो र भएको जनशक्तिलाई पनि सदुपयोग गर्न चाहिँ जान्नु पर्यो कि हामी कतिपय चाहिँ त्यो सदुपयोग गर्न भएका चिजहरूलाई सदुपयोग गर्न नजानेर पनि हामी छौँ। यदि कहीँ कमी कमजोरी व्यवस्थापनमा छ भने राम्रा व्यवस्थापकहरूले तपाईँको व्यवस्थापन यसरी गर्यो भने तपाईँको आउटपुट बढी हुन्छ, बढी होइन सेवा दिन सकिन्छ भन्ने ज्ञान पनि हामीले हासिल गर्नु पर्यो। हामी कोही पनि व्यक्ति सबै चिजमा निपुण हुँदैन। विभिन्न सेक्टरबाट चाहिँ कसरी यसलाई चाहिँ अगाडि बढ्यो भने हामी बढी सेवा दिन सक्छौँ भनेर थाहा पाउनु पर्यो नि। त्यसको लागि चाहिँ एउटा कुशल व्यवस्थापक होइन पनि आवश्यक हुन्छ होइन। र अर्को हामीको इमान्दारिता, लगनशीलता होइन र धैर्यता, यो सबै चिजहरूको समावेश भयो भने यो जुन हाम्रो अहिले क्राइसिस छ त्यो चाहिँ ओभर हुन्छ जस्तो लाग्छ। अस्पतालका आकस्मिक कक्षमै तत्काल उपचार नपाउनु सामान्य विषय होइन। अस्पताल पुगिसकेर पनि रोक्न सकिने क्षति समेत रोक्न सकिएन भने त्यो भन्दा पीडादायी अवस्था अरू केही हुन सक्दैन। त्यसैले आपतकालीन सेवा सुधारमा सम्बन्धित पक्षको तत्काल ध्यान जाओस्। अब केही न्युज संक्षेपमा। 13औं दक्षिण एसियाली खेलकुदकी स्वर्ण विजेता मिनु गुरुङ प्रकाश दाहाल स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगितामा स्वर्ण जित्न सफल भएकी छन्। नेपाल आर्मीकी मिनुले आज भएको फाइनलमा 54 किलो तौलमा नेपाल प्रहरीकी निशा तामाङलाई पराजित गरिन्। महिला 48 किलोमा नक्सालकी सुषमा तामाङले S2O की अस्मिता दुवाल, 50 किलोमा APF की माला राईले कास्कीकी सोनिया बरुवाल र 52 किलोमा आर्मीकी ललिता महर्जनले नक्सालकी शिला राईलाई हराउँदै स्वर्ण जिते। पुरुष 48 किलो तौलमा आर्मीकी सुशील थापाले सुर्खेतका मोहन गुरुङ, 51 किलोमा APF का प्रदीप महर्जनले आर्मीका सुभाष तामाङ र 54 किलोमा आर्मीका प्रेम चौधरीले भुपु बक्सिङका उपास गुरुङलाई हराए। यस्तै 57 किलोमा APF का पुरन राईले बक्समाण्डुका सुरज महर्जनलाई हराउँदै स्वर्ण जिते। विजेतालाई 500 युरो, उपविजेतालाई 300 युरो र तेस्रो हुनेलाई 200 युरो नगद पुरस्कार प्रदान गरियो। अन्तर्राष्ट्रिय बक्सिङ महासङ्घका अध्यक्ष उमार क्रेमलेभले व्यक्तिगत रूपमा पुरस्कार रकम दिएका हुन्। ब्राजिलको एमाजोन जङ्गलमा 15 वर्ष यताकै बढी वन फडानी भएको छ। ब्राजिलको अन्तरिक्ष अनुसन्धान एजेन्सी इन्पेको प्रतिवेदन अनुसार पछिल्लो 1 वर्षमा वन फडानी 22% बढेको हो। 2020 यता एमाजोन जङ्गलमा 13,235 वर्ग किलोमिटर वन क्षेत्र फडानी भएको छ। स्कटल्यान्डको ग्लासगोमा हालै भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय शिखर सम्मेलनमा ब्राजिल सरकारले सन् 2028 सम्म अवैध वन फडानी अन्त्य गर्ने र वन क्षेत्र पुनर्स्थापित गर्ने सम्झौतामा हस्ताक्षर गरेको थियो। तर इन्पेको प्रतिवेदनले एमाजोन जङ्गलमा हरेक दिन फडानी जारी भइरहेको जनाएको छ। पोल्यान्डसँगको सीमा क्षेत्रमा रहेका हजारौं आप्रवासीलाई बेलारुसले सीमा क्षेत्र नजिकै रहेको व्यापारिक भवनको गोदाममा लगेर राखेको छ।
झन्डै 2 महिनादेखि बेलारुस पोल्यान्डको सीमामा रहेका हजारौँ आप्रवासी युरोप छिर्न भन्दै सिमानामा नै शिविर बनाएर बसेका थिए। चिसोले कठ्याङ्ग्रिएर मृत्यु हुन थालेपछि बेलारुसले आप्रवासीलाई न्यानोका लागि भवनमा सारेको हो। तर पोल्यान्डले भने आप्रवासीलाई सीमामा प्रवेश गर्न नदिने अडान कायमै राखेको छ। बेलारुसले आप्रवासीलाई युरोप प्रवेश गर्न दिन भन्दै जर्मन चान्सलर एङ्गेला मर्केलसँग पनि वार्ता गरेको छ। जर्मनीले उनीहरूलाई युरोपियन युनियनसँग समन्वय गरी सम्बन्धित देश फर्काउने बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले चीनमा आयोजना हुन लागेको हिउँदे ओलम्पिक बहिष्कार गर्ने बारे विमर्श भइरहेको बताएका छन्। बाइडनले चीनलाई कूटनीतिक बहिष्कार गर्दै ओलम्पिकमा अमेरिकाबाट कोही पनि खेलाडी नपठाउने बारे छलफल भइरहेको बताएका हुन्। चीनका राष्ट्रपति सी जिनपिङसँगको वार्तापछि बाइडनको यो भनाइ आएको हो। व्हाइट हाउसकी प्रवक्ता जेन पास्कीले संसदमा डेमोक्रेटिक र रिपब्लिकन सांसद पनि चीनमा भइरहेका मानवाधिकार हननका गतिविधिको विरोधमा ओलम्पिक खेल बहिष्कार गर्न सहमत रहेको बताएका छन्। 55 अर्ब रुपियाँभन्दा बढी अमेरिकी अनुदान रहेको एमसिसीलाई लिएर राजनीतिक दलका फरक फरक अडानले घरेलु राजनीति मात्र गिजुलिएको छैन, भू राजनीतिक जटिलता समेत पैदा गरेको छ। अमेरिकी उच्च अधिकारीहरूको नेपाल दौडाहाले जटिलताको अर्को पाटो उघार्छ। के छ त यसको अन्तर्यमा? यो सन्दर्भ निमेश बन्जाडेबाट। एमसिसी सम्झौता स्वीकार गर्ने नगर्ने विषयमा टुङ्गोमा पुग्न अमेरिकाले नेपाललाई मङ्सिर 28 सम्मको समय दिएको छ। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यथास्थितिमा एमसिसी सम्झौता अनुमोदन गर्न नसकिने अभिव्यक्ति दिँदै आएकामा अमेरिकी सहायक विदेश मन्त्रीले आज दाहाललाई नै भेटेर अनुमोदन नगरे यो परियोजना अर्कै मुलुकमा लैजाने चेतावनी दिएका छन्। दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले एमसिसी सम्झौता अनुमोदनका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवासँग बिहिबार बेलुका नै कुरा गरेका थिए। देउवाले आफ्नो पार्टी नेपाली काङ्ग्रेस अनुमोदनको पक्षमा रहेको तर सत्ता गठबन्धनमा समझदारी बन्न बाँकी रहेको जवाफ दिएका थिए। लू शुक्रबार प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न सिंहदरबार पुगे। उनले ओलीसँग एमसिसी के गर्नुहुन्छ भनेर प्रश्न सोधे। ओलीसँग एमाले संसदीय दलका उपनेता सुभाष नेमाङ, राजन भट्टराई लगायतका थिए। ओलीले सरकारको धारणा आएपछि मात्र निर्णय गर्छौं भन्ने जवाफ दिए। एमसिसी के गर्ने हुन्छ भन्ने उहाँहरूको प्रश्न थियो। एमसिसीको बारेमा हामी अहिले सरकारमा छैनौँ। सरकारमा नभएको अवस्थामा हामीले अहिले यही गर्ने भनेर हामीले बोल्ने स्थिति छैन। सरकारमा भएकाहरूले के गर्ने भन्ने उहाँहरूको के छ अहिलेसम्म कसैले पनि हामीलाई सम्पर्क गर्नुभएको छैन। हामीसँग कुराकानी भएको छैन। उहाँहरूको कुराकानी के आउँछ त्यो हेरेर हामीले निर्णय गरौँ। अहिले हामीले यही गर्ने भनेर हामीले केही पनि भन्न सक्ने अवस्थामा छैन। ओली असार 29मा प्रधानमन्त्रीको पद खोसिनु अघि एमसिसी अनुमोदनकै पक्षमा थिए। उनले अनुमोदनका लागि संसद बैठकमा सम्झौता पेश गर्न सभामुखसँग पटक पटक आग्रह गरेका थिए। प्रधानमन्त्रीको पदबाट बाहिरिएपछि ओलीले एमसिसी सम्झौताबारे केही बोलेका छैनन्। ओलीसँगको कुराकानीपछि लू माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भेट्न पुगे। दाहाल तिनै नेता हुन् जसले एमसिसीलाई यथास्थितिमा अनुमोदन गर्न नसकिने बताउँदै आएका छन्। उनले लूसँग पनि सम्झौतामा केही अन्यल रहेको बताए। त्यसपछि लूले दाहाललाई स्पष्ट रूपमा मङ्सिर 28 भित्र निर्णयमा पुग्न भने। त्यो दिन एमसिसी बोर्डको बैठक बस्ने तय छ। नेपालले अनुमोदन नगरे 55 अर्बको यो सहयोग परियोजना अरू मुलुकमा जाने लूको चेतावनीपछि दाहाल हच्किए। त्यसपछि उनले सकारात्मक वातावरण बनाउन प्रयासरत रहेको र मङ्सिर 28 अगावै निर्णयमा पुग्ने बताए। लूसँगको कुराकानी दाहालले आफै सञ्चारकर्मीलाई जानकारी गराएका छन्। एमसिसीको बारेमा मैले प्रष्टसँग भने हामी एमसिसी फिर्ता जाओस् भन्ने त हाम्रो बिल्कुल छैन। किनभने त्यत्रो पैसा हामी कहाँ इन्फ्रास्ट्रक्चरको लागि आवश्यक छ। तपाईँहरू पैसा दिन तयार हुनुहुन्छ, हामी पैसा लिन तयार छौँ। तपाईँ नेपालमा रोजगारी सृष्टि गर्ने भन्नुहुन्छ, हामीलाई रोजगारी चाहिएको छ। त्यस कारण प्रिन्सिपलमा त समस्या छैन। तर यहाँ केही कन्फ्युजनहरू छन्। पहिला ओरिजिनल डकुमेन्ट जस्तो थियो, पछि अलिकति चेन्ज भयो, त्यसले पनि यहाँ कन्फ्युजन छ। तैपनि हामी सकेसम्म यसलाई पोजिटिभली कसरी हल गर्न सकिन्छ भनेर छलफल गरेका छौँ। हिजो मात्रै पनि मेरो प्रधानमन्त्रीसँग कुरा भएको छ। हामीले अल पार्टी मिटिङ राख्ने निर्णय गरिसकेका छौँ। अल पार्टी मिटिङमा छलफल गर्छौँ। पत्रकारहरूसँग पनि हामी छलफल गर्छौँ, बुद्धिजीवीसँग छलफल गर्छौँ र हामी सकेसम्म उहाँहरूले डेट भन्नुभएको थियो,
यो डिसेम्बर 14 सम्ममा चाहिँ टुङ्ग्याइदिए हुन्थ्यो। उहाँहरूको फेरि त्यस्तो प्रेसर चाहिँ थिएन है मलाई। टुङ्ग्याए अब नहुने हो भने नहुने भनिदिएपछि हामी अरू देशले मागिरहेका छन्, हामी अन्त जान्थ्यौँ। हुने हो भने डिसेम्बर 14 सम्म टुङ्ग्याइदिए हुन्थ्यो भन्ने थियो। हामी डिसेम्बर 14 अगाडि एउटा टुङ्गोमा पुग्ने कोसिस गर्छौँ भने मैले। नेपाल र अमेरिका बीच देउबा प्रधानमन्त्री भएकै बेला 2074 साउनमा एमसीसी सम्झौतामा हस्ताक्षर भएको थियो। त्यतिखेर माओवादी पनि सरकारमै थियो। सम्झौता गर्दा संसदबाट अनुमोदन गर्ने विषय नरहेको र पछि अमेरिकाले आफू खुसी त्यो प्रावधान राखेको भन्दै माओवादी हच्किएको हो। सत्ता गठबन्धनमा रहेको नेकपा एकीकृत समाजवादी पार्टीले पनि सम्झौता यथास्थितिमा अनुमोदन गर्न नसकिने बताउँदै आएको छ। त्यही कारण नेपाललाई दबाब दिनकै लागि अमेरिकी सहायक विदेश मन्त्री लु, एमसीसी की उपाध्यक्ष फातिमा जी सुमर शीर्ष नेताहरूलाई भेटेर फर्किएको 2 महिनामै काठमाडौँ आएका हुन्। उनले परराष्ट्र मन्त्री नारायण खड्कासँग पनि एमसीसी अनुमोदनकै विषयमा चासो राखेका थिए। एमसीसी बारे कुरा गर्न सत्ता गठबन्धनले बैठक राख्ने तयारी गरेको छ। लुको भ्रमणपछि सत्ता गठबन्धनलाई चाँडो निर्णयमा पुग्न दबाब परेको छ। जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। विश्वका कतिपय मुलुक यस्ता छन् जहाँ लगानीकर्ताले कर तिर्नै पर्दैन। ती मुलुक ट्याक्स हेभन अर्थात् कर उन्मुक्तिको स्वर्गका रूपमा चिनिँदै आएका छन्। ती ट्याक्स हेभन मुलुकबाट राजनैतिक परिवर्तनपछि अर्थात् 1.5 दशकमा नेपालमा आधा खर्बभन्दा बढी रकम भित्रिएको छ। तर सरकारी निकायले भने रकमको स्रोत खोजेको देखिँदैन। स्वीकृत गर्ने भूमिकामा मात्र अल्झिएका छन्। जबकि एकातिर लगानीको स्रोत खोज्नुपर्ने कानुनी व्यवस्था छ भने अर्कोतिर सरकारले स्रोत नखुलेको रकम लगानी गर्न नदिने सम्झौतामा हस्ताक्षर गरी त्यस्तो लगानीबारे छानबिनका लागि अलग्गै निकाय खडा गरेको छ। त्यसको पनि 1 दशक भइसकेको छ। 2063मा नेपालमा राजनीतिक परिवर्तन भयो। त्यस यता ट्याक्स हेभन देशबाट नेपालमा 56 अर्ब 54 करोड रुपैयाँ भित्रिएको छ। यो अवधिमा खास गरी ब्रिटिस भर्जिन आइल्यान्ड्सबाट भित्रिएको लगानीको स्रोतलाई लिएर मात्र प्रश्न उठेको छ। त्यो देशबाट अहिलेसम्म भित्रिएको रकम 10 अर्ब 5 करोड रुपैयाँ हो। त्यहाँबाट भन्दा बढी रकम हङकङबाट भित्रिएको सरकारी तथ्याङ्क छ। हङकङलाई पनि ट्याक्स हेभन मुलुक मानिन्छ, जहाँबाट 1.5 दशकमा करिब 29 अर्ब रुपैयाँ भित्रिएको छ। ब्रिटिस भर्जिन आइल्यान्ड्स दोस्रो र सिङ्गापुर तेस्रो नम्बरमा छन्। ट्याक्स हेभन मानिने 8 देशबाट रकम निरन्तर भित्रिरहे पनि सरकारी निकायले रकमको स्रोत खोजबिनमा खासै चासो दिएका छैनन्। उद्योग विभागलाई 6 अर्ब रुपैयाँसम्मको लगानी स्वीकृत गर्ने अधिकार छ, तर उसले स्वीकृत गर्ने बाहेक रकमको स्रोततर्फ वास्तै गर्ने गरेको छैन। बैंकिङ प्रणालीबाट आएको रकमलाई उसले आँखा चिम्लेर स्वीकृत गर्ने गरेको छ। विभागका अधिकारी नै भन्छन् स्रोततर्फ वास्ता गर्ने गरेका छैनौँ। रकम चाहिँ ब्याङ्किङ च्यानलबाट आउनुपर्छ। हामी जब प्रस्तावित उहाँले स्वीकृति लिनुहुन्छ होइन, त्यो एउटा सर्टेन समय फ्रेममा चाहिँ उहाँले पहिला स्वीकृति लिन्छ। स्वीकृति लिइसकेपछि उद्योग दर्ता हुन्छ। अनि उद्योग दर्ता भएपछि त्यो रकम चाहिँ हामीले हेर्ने भनेको मुख्य त्यो चाहिँ ब्याङ्किङ च्यानलबाट आएको हुनुपर्छ। मुख्य कुरा यस्तो हो। उसको प्रबन्ध पत्र, नियावली, एग्रिमेन्ट, यी कुराहरू त जेनरल जुन एउटा हाम्रो प्रशासनिक कागजात पेश गर्नुपर्ने कुरा भयो। तर बेसिक तपाईँ 2टा कुराले भन्दा 5 करोड रुपैयाँ ल्याउनुपर्छ, त्यो ब्याङ्किङ च्यानलबाट ल्याउनुपर्छ। नेपालमा 2037 देखि नै ट्याक्स हेभन मुलुकबाट लगानी भित्रिरहेको सरकारी तथ्याङ्क छ। स्रोत बिनाको रकमलाई कालो धन भनिन्छ। त्यस्तो रकम खास गरी आतंकवादी क्रियाकलाप र हात हतियारमा प्रयोग हुन सक्ने आशंकामा विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता संस्थाले स्रोत खोज्नुपर्ने नियम बनाएका छन्। नेपालले पनि कालो धन लगानी गर्न नदिने सम्झौतामा हस्ताक्षर गरिसकेको छ। 6 अर्ब रुपैयाँभन्दा बढी लगानी बोर्डले स्वीकृत गर्छ। बोर्डका अध्यक्ष प्रधानमन्त्री हुन्। बोर्डले पनि स्रोत खोज्ने गरेको छैन। विभाग र बोर्डबाट स्वीकृतपछि विदेशी लगानीकर्ताले रकम वैध स्रोतबाट आर्जित भएको सो घोषणासहितको जानकारी राष्ट्र ब्याङ्कलाई गराउनुपर्ने व्यवस्था वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा छ। तर यो ऐन 2075मा मात्र बनेको हो। अर्कातिर सम्पत्ति शुद्धिकरण निवारण र वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनसँग बाजिने गरी 2080सम्म निश्चित क्षेत्रमा लगानीको स्रोत नखोज्ने गरी बजेटको प्रतिस्थापन विधेयक मार्फत आयकर ऐन संशोधन गरिएको छ। यसले यसअघि भित्रिएको रकमलाई सरकारले नै वैधता दिन खोजेको देखिएको छ। नेपालको केसमा वैदेशिक स्रोतको विषयमा हेर्ने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नै त्यसको जिम्मेवारी लिएको हुनाले त्यो फरेन रिसोर्सलाई यहाँ ल्याउने क्रममा स्रोत खोजिने नखोजिने भन्ने विषयमा चाहिँ त्यसको जिम्मेवारी, त्यसको एक्सपर्टिज चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँगै भएको हुनाले त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नै यो विषयमा हेर्नुपर्ने हुन्छ।
कानुन सम्बद्ध आर्थिक कारोबार नगरी धन थुपार्नाले आर्थिक नियम तथा कानुनी राजमा खलल आउने र अन्ततः मुलुकको समग्र अर्थतन्त्र नै ध्वस्त हुने हुन्छ। त्यही कारण गैर कानुनी रूपमा आर्जित धनको छानबिनका लागि 2068 असारमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग स्थापना गरिएको थियो, तर विभागको भूमिका पनि प्रभावकारी देखिएको छैन। क्यामेरामा सुशील बास्कोटाको साथमा पवन तिमिल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। शहीद स्मारक डिभिजन लिग आजबाट सुरु भएको छ। पहिलो पटक लिगको उद्घाटन खेल फ्लड लाइटमा भएको हो। पहिलो पटक ए डिभिजन लिग खेलको 7 बाटोबाट युवक क्लबले 1 अङ्कका साथ लिगको सुरुवात गरेको छ। कोरोना महामारीको चपेटामा परेको शहीद स्मारक ए डिभिजन लिग आजबाट सुरु भएको छ। लिगको उद्घाटन खेलमा नवप्रवेशी क्लब 7 बाटो युवा क्लबले फ्रेन्ड्स क्लबलाई बराबरीमा रोक्यो। दशरथ रङ्गशालामा फ्लड लाइटमा भएको खेलमा दुवै टोलीले गोलरहित बराबरी खेले। यससँगै नवप्रवेशी क्लब 7 बाटोले 1 अङ्कका साथ लिगको सुरुवात गरेको छ। 24 वर्षपछि ए डिभिजन लिग खेल्न लागेको 7 बाटोले ए डिभिजनमा 5 दशक लामो इतिहास बोकेको फ्रेन्ड्सलाई खेल अवधिभर निकै नै दबावमा राखेको थियो। फ्रन्ट लाइनमा केही कमजोर देखिएको 7 बाटोले धेरै गोलको अवसर भने सिर्जना गरेको थियो, तर मुख्य स्ट्राइकर अजय मार्टिनलाई विपक्षी डिफेन्डरले मार्क गरेर राखेपछि 7 बाटो गोल गर्नबाट चुकेको हो। खेलको सुरुवाती 18 मिनटमा नै 7 बाटोले 2 पटक फ्रेन्ड्सको पोस्टमा प्रहार गरेको थियो। 57 मिनटमा आकाश बुढामगरको प्रहारलाई फ्रेन्ड्सका गोलरक्षक राहुल रामचन्द्र यादवले क्लियर गरिदिए। 59 मिनटमा फ्रेन्ड्सका स्ट्राइकर जाउमोल एन्थोनीको प्रहार गरेको बल बारमा लागेर फर्कियो। 75औं मिनटमा फ्रेन्ड्सका डिफेन्डर रोनेल पल दोहोरो पहिलो काट खाँदै मैदानबाट बाहिरिएपछि फ्रेन्ड्स 10 खेलाडीमा समेटियो। त्यसपछि अझै आक्रामक बनेको 7 बाटोको हरेक प्रहारलाई डिफेन्सका गोलरक्षक राहुल रामचन्द्र यादवले विफल पारे। राहुल खेलको म्यान अफ दि म्याच बने। यसैले पनि होला फ्रेन्ड्सका प्रशिक्षक मृगेन्द्र मिश्रलाई 7 बाटोले 2062 सालको लिगको झल्को दियो। म 2062 सालमा 3 स्टारको हेड कोच थिएँ। त्यो टाइममा मैले 2 गोल्सले लिडिङ गरिरहेको थियो एपिएफ फर्स्ट डेब्यू क्लब्स होइन। 2 गोलले लिड गरिरहेको थियो। त्यसमा 3 स्टारको सब भरिपूर्ण नेसनल प्लेयरहरू थियो, राम्रो खेलाडीहरू थियो। 2 गोलले लिड गरेर सेकेन्ड हाफमा मैले 3 गोल खाएर हारे। त्यो न्यू डेब्यू क्लब्स एपिएफ्स त्यो सिन सम्झिरहेको थिएँ कि मैले आज बस्दै तपाईँलाई मैले न्यू क्लबको झन् जोस हुन्छ। हामी 50 वर्ष पुरानो हुँदैछ क्लब्स होइन। न्यू जोस र यङमा फरक पर्छ। त्यही भएर उनीहरूले राम्रै जोसले खेले, राम्रै छ प्लेयरहरू। पहिलो पटक माथिल्लो डिभिजनको लिग खेल्न लागेको नवप्रवेशी 7 बाटोलाई धेरैले निहालेका थिए। धेरैले पहिलो पटक ए डिभिजन लिग खेल्न केही असहज हुने अनुमान गरेका थिए, तर फ्रेन्ड्स विरुद्धको खेलले ए डिभिजनमा 7 बाटोको लामो यात्राको सङ्केत देखाएको छ। हामी चाहिँ 3 पोइन्टको लागि आएको थियौँ होइन, त्यही पनि खाली हात चाहिँ भएन। अब फर्स्ट टाइम ए डिभिजनको सुरुवात चाहिँ हामीले केही न केही त पायौँ। खेलाडीहरूमा प्रतिको मेरो जुन विश्वास छ नि, त्यो चाहिँ खेलाडीहरूले आज उनीहरूले ट्रेनिङमा अनि प्र्याक्टिस म्याचमा दिएको चाहिँ 50% पनि दिन सकिरहेको छैन। त्यसले गर्दाखेरि अर्को म्याचबाट चाहिँ पर्फर्म राम्रो हुन्छ भन्ने, अझ स्कोर पनि हुन्छ भन्ने मैले विश्वास लिएको छु। लिगको दोस्रो दिन शनिबार 2 खेल हुनेछन्। दिनको पहिलो खेलमा हिमालयन शेर्पा र सङ्कटा भिड्नेछन्। दोस्रो खेलमा 3 स्टारको सामना च्यासल युथ क्लबले गर्नेछ। अब केही समयपछि अर्थात् 9 बजे बालबालिकाको गायन सम्बन्धी रियालिटी सो सारेगमप लिल च्याम्स नेपाल लिएर आउनेछौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। एमसीसी अनुमोदन गर्न नेपाललाई अमेरिकाले दियो मङ्सिर 28 को समय सीमा। अमेरिकी सहायक विदेश मन्त्रीले भने अनुमोदन नगरे अर्को मुलुकमा लान्छौँ।
पेशी तोक्ने प्रधान न्यायाधीशको अधिकार खोसिएपछि सर्वोच्चका न्यायाधीश काममा फर्किए। अनुभव र विशेषज्ञता हेरी इजलास गठन गर्न कठिन हुने। काठमाडौँका ठुला अस्पतालमै आपतकालीन सेवा पाउन मुस्किल, एउटै शैय्यामा 3 जनासम्मको उपचार। कर उन्मुक्तिको स्वर्ग मानिने देशबाट 1.5 दशकमा 56 अर्ब भन्दा बढी लगानी भित्रियो। ब्रिटिस भर्जिन आइल्यान्ड्स र हङकङबाट धेरै। र शहीद स्मारक ए डिभिजन लिग फुटबल सुरु, उद्घाटन खेलमा नवप्रवेशी सादोबाटो युथ र फ्रेन्ड्स क्लबले गोल रहित बराबरी खेले। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। यसपछि बालबालिकाको गायन सम्बन्धी रियालिटी सो सारेगामापा लिटिल च्याम्प्स नेपाल हेर्न सक्नुहुन्छ। नमस्ते। This is Galaxy News Hour live.